यो ट्र्याक चाहिँ XX 10 ट्याक्स टाइपको छ हल्का इन्ट्रो मात्र दिन्छु कम्प्लिट छैन सो कस्तो लाग्छ भनिदिनु छिटै कम्प्लिट गरेर निकाल्छु यो पनि ल है त ट्र्याक चाहिँ सानो छ सुरुमा सरी ट्र्याक चाहिँ सानो छ है अलिक हजुर हल्का इन्डिङ मात्र गाउँछु म अलिकति फास्ट गर्छु ट्र्याक के हजुर लिरिक्स हेर्नुपर्छ मलाई म एड अन सपना मेरो हुने हो कहिले पुरा सोचेर टोलाउँदै खेलाउँदै मनमा ठुला ठुला कुरा भित्री आत्माले भन्छ सबै थोक बोल्न सक्दिनस् भने बाबाजीको पर्छ तानी मलाई हल्का बन अनि हेड सबै दुःखी भए पनि त जहिले खुसी हुन्छस् केटा अरूले के सोच त्यतातिर नजा यस्तै छ देखावटी अनि बनावटी सारा कुरा काटेमा व्यस्त छन् हेर्न हाम्रै आफ्ना प्रगति गरिहाले भने पनि तानिहाल्छ खुट्टा भरोसा हुँदैन यहाँ आफ्ना दाजुभाइको विश्वास गर्नलाई छोडेर साथी पनि अब अरूको तेरो बाटोमा पनि आफै हिरो हो सोच्न हाम्रो रहर र सपनालाई कसले पुर्त छोड्न सक्छ यति नै गाइस कम्प्लिट गरेपछि भन्छ नि कस्तो रहेछ